नमस्कार। रेडियो रुसी 101.6 मेगाहर्जमा हाम्रो स्कुल कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। हामीले अघिल्लो हप्ता कक्षा 9 को रसायन विज्ञानको पहिलो पाठ तत्त्वहरूको वर्गीकरण सुरु गरेका थियौं। अघिल्लो कक्षामा हामीले तत्त्वहरूको वर्गीकरणमा तत्त्व, यौगिकको परिभाषा, तत्त्व र यौगिक बीचको भिन्नता, तत्त्वका प्रकारहरू, अणु, परमाणु र तत्त्वको संकेत जस्ता विषयवस्तुहरूमाथि चर्चा गर्यौं। अब आज हामी तत्त्वहरूको वर्गीकरण पाठको बाँकी अंश अगाडि बढाउँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले तत्त्वहरूको संकेतसम्मको कुराकानी सकिसकेका छौँ भने अब आज हामी तत्त्वहरूको वर्गीकरणमा परमाणु, यसको बनोट र इलेक्ट्रोनिक कन्फिगरेसन, इलेक्ट्रोन विन्यासको बारेमा चर्चा गर्नेछौँ। हामीले कक्षा 8 को रसायन विज्ञानमा परमाणुको बनोटको बारेमा सामान्य जानकारी लिइसकेका छौँ। यो कक्षा अगाडि बढाउनुभन्दा पहिला हामी कक्षा 8 मा हामीले पढिसकेको परमाणुको बनोटको बारेमा केही कुरा फेरि स्मरण गरौँ। हरेक तत्त्व परमाणुबाट बनेको हुन्छ र प्रत्येक तत्त्वका परमाणुहरू फरक फरक हुन्छन् भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। परमाणु भनेको तत्त्वको सबैभन्दा सानो अंश जसमा तत्त्वका सबै गुणहरू विद्यमान रहन्छ र परमाणुलाई टुक्र्याएर त्यो भन्दा सरल पदार्थ प्राप्त गर्न सकिँदैन। अब परमाणु कसरी बनेको हुन्छ त्यस विषयतर्फ हामीलाई अगाडि बढौँ। हामीले भनिसकेका छौँ परमाणुलाई, कुनै पनि तत्त्वको परमाणुलाई टुक्र्याएर त्यो भन्दा सरल पदार्थ पाउन सकिँदैन। तर परमाणु 3 प्रकारका उपपारमाणविक कणहरू मिलेर बनेको हुन्छ। हरेक परमाणु 3 वटा उपपारमाणविक कणहरू मिलेर बनेको हुन्छ। ती हुन् इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन। इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन, यी 3 वटा उपपारमाणविक कणहरू मिलेर परमाणुको निर्माण भएको हुन्छ। प्रोटोन परमाणुको न्युक्लियस भित्र रहन्छ, न्यूट्रोन पनि परमाणुको न्युक्लियस भित्र रहन्छ भने इलेक्ट्रोन जुन हुन्छ त्यो चाहिँ परमाणुको न्युक्लियस वरिपरि निश्चित बाटोमा परमाणुलाई घुम्ने गर्दछ। प्रोटोनलाई हामीले P+ संकेतद्वारा जनाउँछौँ भने इलेक्ट्रोनलाई E- र न्यूट्रोनलाई N0। यसरी इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोनलाई जनाउने गरिन्छ। प्रोटोनमा धनात्मक चार्ज हुन्छ, इलेक्ट्रोनमा ऋणात्मक चार्ज हुन्छ भने न्यूट्रोनमा चार्ज हुँदैन। त्यसैगरी यिनीहरूको पिण्डलाई हेर्ने हो भने प्रोटोनको पिण्ड 1 AMU, AMU भनेको एटमिक मास युनिट, जुन उपपारमाणविक कणहरूको पिण्ड मापन गर्ने एकाइ एटमिक मास युनिट हुन्छ। त्यसको आधारमा प्रोटोनको पिण्ड 1 AMU, इलेक्ट्रोनको पिण्ड 1/1837 AMU, 1/1837 AMU र न्यूट्रोनको पिण्ड पनि 1 AMU हुन्छ। यसरी परमाणुको बनोट हेर्दा परमाणु 3 वटा उपपारमाणविक कणहरू प्रोटोन, इलेक्ट्रोन र न्यूट्रोन मिलेर बनेको हुन्छ। जबकि प्रोटोन र न्यूट्रोन परमाणुको न्युक्लियस भित्र रहन्छन् भने इलेक्ट्रोन न्युक्लियस भन्दा बाहिर
कक्षमा रहेर प्रोटोनको न्युक्लियसको परिक्रमा गर्ने गर्दछ। जुन परमाणुको इलेक्ट्रोन रहने ठाउँ कक्ष वा अर्बिट के हो त? परमाणुमा रहेका इलेक्ट्रोनहरूले न्युक्लियसलाई एउटा निश्चित बाटोमा रहेर घुम्ने गर्दछन्, परिक्रमा गर्ने गर्दछन्। त्यो बाटोलाई कक्ष वा अर्बिट भनिन्छ। कक्ष वा अर्बिटलाई इनर्जी लेभल पनि भन्ने गरिन्छ। अब हामीले परमाणुको बनोटको बारेमा यति कुरा थाहा पाइसकेपछि अब हामी इलेक्ट्रोन विन्यासतर्फ अगाडि बढ्छौँ। इलेक्ट्रोनिक कन्फिगरेसन के हो त? इलेक्ट्रोन विन्यास, इलेक्ट्रोन विन्यास कसरी हुन्छ भन्ने कुरा हामी बुझ्न गइरहेका छौँ। इलेक्ट्रोन विन्यास सुरु गरौँ। परमाणुमा भएका इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि निश्चित नियमका आधारमा विभिन्न सबसेल तथा सेलहरूमा मिलेर बस्ने तरिकालाई इलेक्ट्रोन विन्यास भनिन्छ। हामीले भनिसकेका छौँ परमाणुमा रहेका इलेक्ट्रोनहरूले परमाणुको वरिपरि परिक्रमा गर्ने गर्दछन्। त्यसरी परिक्रमा गर्ने इलेक्ट्रोनहरूले एकै ठाउँमा रहेर परिक्रमा गर्दैनन्। ती इलेक्ट्रोनहरू रहने तरिका, रहने अर्बिट, कक्ष वा सबसेलहरू हुन्छन्, ती निश्चित आधारमा रहने गर्दछन्। यी सबैको वैज्ञानिक पद्धति हुन्छ जसलाई इलेक्ट्रोन विन्यास भनिन्छ। इलेक्ट्रोन विन्यास भनेको परमाणुमा भएका इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि निश्चित नियमका आधारमा विभिन्न सबसेल तथा सेलहरूमा मिलेर बस्ने तरिकालाई नै इलेक्ट्रोन विन्यास भनिन्छ। हामीले कक्षा 8मा सेलका आधारमा सामान्य तरिकाबाट इलेक्ट्रोन विन्यासको बारेमा थोरै जानकारी लिइसकेका छौँ। हामीले इलेक्ट्रोन विन्यास गर्दा सेलको आधारमा पहिलो सेलमा 2वटा, दोस्रो सेलमा 8वटा, तेस्रो सेलमा 18वटा, चौथो सेलमा 32वटा इलेक्ट्रोन रहन सक्छन् भन्ने कुरा पढिसकेका छौँ, बुझिसकेका छौँ। हामीले कक्षा 8मा 2n² को जुन एउटा पद्धति छ, नियम छ, त्यो नियमको आधारमा कुन सेलमा कतिवटा इलेक्ट्रोन अटाउन सक्छन्, रहन सक्छन् भन्ने कुराको जानकारी लिइसकेका छौँ। अब हामी यहाँ इलेक्ट्रोन विन्यासको कुरा गर्ने क्रममा सबसेलका आधारमा वा अर्बिटल्सका आधारमा इलेक्ट्रोनिक विन्यासको बारेमा चर्चा गर्नेछौँ। सुरुमा सबसेलको आधारमा इलेक्ट्रोनिक विन्यासको कुरालाई अगाडि बढाउनुभन्दा अघि सबसेल वा अर्बिटल्स भनेको के हो बुझ्नु जरुरी छ। इलेक्ट्रोन रहन सक्ने सम्भावना बढी भएको न्युक्लियस वरिपरिको क्षेत्रलाई सबसेल भनिन्छ। सबसेलको परिभाषा इलेक्ट्रोन रहन सक्ने सम्भावना बढी भएको न्युक्लियस वरिपरिको क्षेत्रलाई सबसेल भनिन्छ वा अर्बिटल्स भनिन्छ। यी सबसेलहरू 4 किसिमका हुन्छन्। तिनीहरूलाई S, P, D र F गरी 4वटा नाम दिइएको छ। पहिलो सबसेललाई S सबसेल, दोस्रो सबसेललाई P सबसेल, तेस्रोलाई D सबसेल र चौथोलाई F सबसेल भनेर निर्धारण गरिएको छ। यहाँ यी 4वटा सबसेलका आफ्नै नाम छन्। F सबसेललाई शार्प सबसेल भनिन्छ। यसमा बढीमा 2वटा इलेक्ट्रोनहरू अटाउन सक्ने क्षमता हुन्छ। दोस्रो सबसेललाई जुन P सबसेल हो त्यसलाई प्रिन्सिपल सबसेल भनिन्छ। त्यसमा बढीमा 6वटा इलेक्ट्रोनहरू अटाउन सक्छन्। तेस्रो सबसेल जुन D सबसेल हो त्यसलाई डिफ्युज सबसेल भनिन्छ। त्यसमा बढीमा 10वटा इलेक्ट्रोनहरू अटाउन सक्ने
क्षमता हुन्छ भने चौथो सबसेल जुन एफ सबसेल हो त्यसलाई फन्डामेन्टल सबसेल भनिन्छ। त्यसमा 14वटा इलेक्ट्रोनहरू अटाउन सक्ने क्षमता हुन्छ। यो भयो सबसेलको बारेमा। अब हामी पारमाणविक संख्यातर्फ जाउँ। के हो त पारमाणविक संख्या भनेको? हामीले यो कक्षाको सुरुमा भनिसकेका छौँ। परमाणुको बनोटको कुरा गर्दा परमाणु 3वटा उपपारमाणविक कणहरू मिलेर बनेको हुन्छ। ती हुन् प्रोटोन, इलेक्ट्रोन र न्यूट्रोन। अब पारमाणविक संख्याको कुरा गरौँ। कुनै पनि परमाणुको न्यूक्लियसमा रहेको प्रोटोनको संख्यालाई पारमाणविक संख्या भनिन्छ। पारमाणविक संख्या कुनै पनि परमाणुको न्यूक्लियसमा रहेका प्रोटोनको संख्यालाई नै पारमाणविक संख्या भनिन्छ। त्यो पारमाणविक संख्याले त्यसमा कतिवटा प्रोटोनहरू छन् भन्ने कुराको जानकारी दिन्छ। साथै भाइ बहिनीहरू एउटा कुरा स्मरण रहोस्, सामान्यतया एउटा परमाणुमा जतिवटा प्रोटोन हुन्छन् त्यति नैवटा इलेक्ट्रोनहरू हुने गर्दछन्। तसर्थ पारमाणविक संख्याले कुनै पनि परमाणुमा रहेको प्रोटोनको सँगसँगै इलेक्ट्रोनको संख्यालाई पनि जनाउने गर्दछ। र परमाणुमा सामान्यतया प्रोटोन धनात्मक चार्जयुक्त प्रोटोनको संख्या र ऋणात्मक चार्जयुक्त इलेक्ट्रोनको संख्या बराबर हुने भएकाले परमाणु चार्जविहीन रहन्छ। अब हामी पारमाणविक भारको एटमिक वेटको कुरा गरौँ। पारमाणविक भार कुनै पनि परमाणुको न्यूक्लियसमा रहेका प्रोटोन र न्यूट्रोनको संख्याको जोडलाई नै पारमाणविक भार भनिन्छ। कुनै पनि परमाणुको न्यूक्लियसमा रहेका न्यूट्रोन र प्रोटोनको जोडलाई पारमाणविक भार भनिन्छ। यो भयो पारमाणविक संख्या र पारमाणविक भारको बारेमा जानकारी। हामीले कक्षा 8मा डुप्लेटको नियमको बारेमा र अक्टेटको नियमको बारेमा थोरै सामान्य जानकारी लिइसकेका छौँ। अब हामी त्यसतर्फ अगाडि बढौँ। डुप्लेट र अक्टेट भनेको के हो भनेर। कुनै पनि परमाणुको अन्तिम के सेलमा 2वटा इलेक्ट्रोन छन् भने त्यसलाई डुप्लेट भनिन्छ। जस्तो हिलियम जुन पेरियोडिक तालिकाको दोस्रो तत्त्व हो, त्यसको बाहिरी कक्ष के सेल हुन्छ र त्यसको सेल के सेलमा 2वटा इलेक्ट्रोनहरू हुन्छन्। हो, त्यसरी हिलियमको 2वटा इलेक्ट्रोन जुन के सेलमा छ त्यो चाहिँ डुप्लेटको अवस्था हो। अब डुप्लेटको नियमलाई पनि स्मरण गरौँ। केही परमाणुहरूले इलेक्ट्रोनको लेनदेन वा साझेदारी गरी अन्तिम के सेलमा 2वटा इलेक्ट्रोन बनाई निष्क्रिय वा स्थायी रूपमा रहन्छन् भने यस्तो प्रक्रियालाई डुप्लेटको नियम भनिन्छ। केही परमाणुहरूले इलेक्ट्रोन लेनदेन वा साझेदारी गरी अन्तिम के सेलमा 2वटा इलेक्ट्रोन बनाई निष्क्रिय हुन्छन् भने त्यस प्रक्रियालाई डुप्लेटको नियम भनिन्छ। अब अक्टेट। कुनै पनि परमाणुको अन्तिम सेलमा 8वटा इलेक्ट्रोन छन् भने त्यसलाई अक्टेट भनिन्छ। कुनै पनि परमाणुको अन्तिम सेलमा 8वटा इलेक्ट्रोन छन् भने त्यसलाई अक्टेट भनिन्छ। जस्तो नियोन, आर्गन, क्रिप्टोन, जियोन आदि तत्त्वहरूको बाहिरी कक्षमा 8वटा इलेक्ट्रोनहरू हुन्छन्। यो अवस्थालाई हामी
अक्टेट भन्छौँ। अक्टेटको नियम विभिन्न परमाणुहरूले इलेक्ट्रोन लेनदेन वा साझेदारी गरी अन्तिम सेलमा 8वटा इलेक्ट्रोन बनाई निष्क्रिय बन्ने प्रक्रियालाई अक्टेटको नियम भनिन्छ। विभिन्न परमाणुहरूले रासायनिक प्रतिक्रियाको क्रममा इलेक्ट्रोन लेनदेन वा साझेदारी गरी अन्तिम सेलमा 8वटा इलेक्ट्रोन बनाई निष्क्रिय बन्ने प्रक्रियालाई अक्टेटको नियम भनिन्छ। आजको कक्षामा हामीले इलेक्ट्रोनिक विन्यास, सेल, सबसेल, परमाणुको बनोट, आणविक भार, पारमाणविक भार, पारमाणविक पिण्ड संख्या, डुप्लेटको नियम, अक्टेट र अक्टेटको नियमको बारेमा चर्चा गर्यौं। अब हामी अर्को खण्डतर्फ अगाडि बढ्दैछौँ। संयोजता के हो त? संयोजता भाइ बहिनीहरू, हाम्रा वरिपरि रहेका विभिन्न पदार्थहरू विभिन्न परमाणुहरूबाट निर्मित हुन्छन्। ती पदार्थहरू तत्त्व वा यौगिक हुन्छन् भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। यस्ता हाम्रा वरिपरि रहेका यस्ता विभिन्न पदार्थहरू विभिन्न तवरबाट विभिन्न किसिमबाट एक आपसमा संयोजन, विच्छेदन, विस्थापन लगायतका क्रियाहरूद्वारा नयाँ पदार्थहरूको निर्माण भइरहेको हुन्छ, जसको गुण पहिलाका पदार्थको भन्दा फरक हुन्छ। जुन क्रियालाई हामी रासायनिक प्रतिक्रिया भन्छौँ। अब यो रासायनिक प्रतिक्रिया कसरी हुन्छ भन्ने कुरा थाहा पाउनको लागि सुरुमा परमाणुको गुणको बारेमा थाहा पाउनु जरुरी हुन्छ। हामीले 118वटा तत्त्वहरू छन् भनेर पढिसकेका छौँ। यी 118वटा तत्त्वहरूको आफ्नै गुण पनि हुन्छ। यी तत्त्वहरूमध्ये कतिपय तत्त्वहरूले रासायनिक प्रतिक्रियाको क्रममा इलेक्ट्रोन दिने गर्दछन्, कतिले लिने गर्दछन् भने कतिपय तत्त्वहरू निष्क्रिय हुन्छन्। तिनीहरूले कुनै पनि किसिमको रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्। यसरी आफै प्राकृतिक रूपमा निष्क्रिय रहेका तत्त्वहरू जसले कुनै पनि किसिमका रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्, तिनीहरूलाई हामी निष्क्रिय ग्यास वा निष्क्रिय तत्त्व भन्छौँ। जस्तो आर्गन, हिलियम, आर्गन, नियोन जस्ता पदार्थहरू तत्त्वहरू निष्क्रिय तत्त्वहरू हुन्। ती बाहेकका अन्य जुन तत्त्वहरू छन्, निष्क्रिय ग्यास बाहेकका अन्य तत्त्वहरूले रासायनिक प्रतिक्रियाको क्रममा कि इलेक्ट्रोन लिन्छन्, कि इलेक्ट्रोन दिन्छन्, कि त इलेक्ट्रोनको साझेदारी गर्छन्। यसरी रासायनिक प्रतिक्रिया हुने तत्त्वहरूको वा पदार्थहरूको कुरा गर्दा कुन तत्त्वले वा कुन रेडिकलले कति इलेक्ट्रोन लिन्छ, कति इलेक्ट्रोन दिन्छ वा कतिवटा इलेक्ट्रोनहरूको साझेदारी गर्छ भन्ने कुरा निर्धारण गर्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि संयोजताको बारेमा बुझ्नु जरुरी छ। संयोजता कुनै पनि परमाणु वा रेडिकलले रासायनिक प्रतिक्रियाको क्रममा लिने, दिने वा साझेदारी गर्ने इलेक्ट्रोनको संख्यालाई नै संयोजता भ्यालेन्सी भनिन्छ। कुनै पनि परमाणु वा रेडिकलले रासायनिक प्रतिक्रियाको क्रममा लिने, दिने वा साझेदारी गर्ने इलेक्ट्रोनको संख्यालाई नै संयोजता भनिन्छ। भ्यालेन्सी संयोजता भनेको। अब संयोजता सेल र संयोजता इलेक्ट्रोनको बारेमा चर्चा गरौँ। परमाणुको सबैभन्दा बाहिर रहने कक्षलाई संयोजता सेल भनिन्छ। परमाणुको इलेक्ट्रोनहरूको विन्यास गर्दाखेरि सबभन्दा बाहिरी कक्ष जुन हुन्छ त्यो कक्षलाई संयोजता कक्ष वा संयोजता सेल, भ्यालेन्स सेल भनिन्छ। भने
परमाणुको सबैभन्दा बाहिरी सेलमा रहेका इलेक्ट्रोनहरू जसले रासायनिक प्रतिक्रियाको क्रममा मुख्य रूपमा भाग लिन्छन् तिनीहरूलाई संयोजकता सूचक इलेक्ट्रोन वा संयोजकता इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। परमाणुको सबैभन्दा बाहिरी सेलमा रहेका इलेक्ट्रोनहरू जसले मुख्य रूपमा रासायनिक प्रतिक्रियामा भाग लिने गर्दछन् तिनीहरूलाई संयोजकता इलेक्ट्रोन वा भ्यालेन्स इलेक्ट्रोन भन्ने गरिन्छ। अब कुरा गरौँ हामी रेडिकलको। एउटै परमाणुको जस्तो गुण देखाउने चार्जयुक्त परमाणु वा परमाणुहरूको समूहलाई नै रेडिकल भनिन्छ। एउटै परमाणुको जस्तो गुण देखाउने चार्जयुक्त परमाणु वा परमाणुहरूको समूहलाई रेडिकल भनिन्छ। यी रेडिकलहरू दुई प्रकारका हुन्छन्, दुई किसिमका हुन्छन्, धनात्मक रेडिकल र ऋणात्मक रेडिकल अथवा मेटालिक रेडिकल र नन मेटालिक रेडिकल। धनात्मक रेडिकलहरू। धनात्मक रेडिकल भनेका त्यस किसिमका रेडिकलहरू हुन् जसले रासायनिक प्रतिक्रियाको क्रममा इलेक्ट्रोन दिने क्षमता राख्दछन्। धनात्मक रेडिकल भनेका त्यस किसिमका रेडिकलहरू हुन् जसले रासायनिक प्रतिक्रियाको क्रममा इलेक्ट्रोन दिने क्षमता राख्दछन्। जस्तो धनात्मक रेडिकलका उदाहरणहरू Na+, K+, Mg++, Al+++, NH4+ आदि। यहाँ Na भनेको सोडियमको सङ्केत हो। Na मात्र भयो भने सोडियमको परमाणुलाई जनाउँछ भने सोडियमको परमाणुले इलेक्ट्रोन गुमाइसकेपछि त्यसमा धनात्मक चार्ज प्राप्त हुन्छ जसलाई प्लस सङ्केतले जनाइन्छ। यसरी बनेको सोडियमको चार्जयुक्त परमाणु नै रेडिकल हो। त्यसै गरी Mg++, यहाँ दुईवटा प्लसको कुरा आयो। Mg भनेको म्याग्नेसियम धातु हो। यसको बाहिरी कक्षमा दुईवटा इलेक्ट्रोन हुन्छ। रासायनिक प्रतिक्रियाको क्रममा म्याग्नेसियमले यी दुवैवटा इलेक्ट्रोन गुमाएर दुईवटा धनात्मक चार्ज प्राप्त गर्दछ। तसर्थ म्याग्नेसियमको रेडिकल Mg++ हुन्छ। अर्को छ Al+++। Al भनेको एल्युमिनियमको सङ्केत हो। एल्युमिनियमको संयोजकता 3 हुन्छ। यसले रासायनिक प्रतिक्रियाको क्रममा आफ्नो बाहिरी कक्षमा रहेका 3वटा इलेक्ट्रोन गुमाएर 3वटा धनात्मक चार्ज प्राप्त गर्दछ। तसर्थ एल्युमिनियम रेडिकलको सङ्केत Al+++ हुन्छ। अब ऋणात्मक रेडिकलको कुरा गरौँ। ऋणात्मक रेडिकल भनेका त्यस्ता रेडिकलहरू हुन् जसले रासायनिक प्रतिक्रियाको क्रममा ऋणात्मक चार्ज प्राप्त गर्दछन् वा इलेक्ट्रोन लिने गर्दछन्। जस्तै Cl-, F-, CO3-, OH-, SO4-, Cl-। Cl भनेको क्लोरिनको सङ्केत हो। यसको बाहिरी कक्षमा 7वटा इलेक्ट्रोनहरू हुन्छन्। जब यसले कुनै अर्को तत्त्वसँग रासायनिक रूपमा प्रतिक्रिया गर्छ यसलाई अक्टेटको अवस्थामा पुग्न एउटा इलेक्ट्रोनको आवश्यकता पर्दछ र अर्को तत्त्व प्रतिक्रियारत अर्को तत्त्वसँग एउटा इलेक्ट्रोन लिन्छ। तसर्थ यसमा ऋणात्मक चार्ज पैदा हुन्छ। त्यसैले क्लोरिनको रेडिकलको सङ्केत Cl- हुन्छ। अर्को कुरा गरौँ SO4- सल्फेट रेडिकल हो। त्यो SO4 सल्फेट रेडिकलको संयोजकता 2 हुन्छ। रासायनिक प्रतिक्रियाको क्रममा सल्फेट रेडिकलले अर्को कुनै परमाणुसँग वा अर्को रेडिकलसँग रासायनिक रूपमा प्रतिक्रिया गरी 2वटा इलेक्ट्रोन लिने गर्दछ। तसर्थ सल्फेट रेडिकलको सङ्केत SO4- हुन्छ। अब यहाँ हामी थोरै केही रेडिकल, तिनीहरूको संयोजकता र तिनीहरूको सङ्केतको बारेमा कुरा गरौँ। म यहाँ
रेडिकलको नाम, त्यसको सङ्केत र संयोजकता बताउँदैछु। हाइड्रोक्साइड रेडिकल सङ्केत OH, संयोजकता 1 हुन्छ। नाइट्रेट रेडिकल सङ्केत NO3, संयोजकता 1 हुन्छ। नाइट्राइट रेडिकल सङ्केत NO2, संयोजकता 1। क्लोरेट रेडिकल सङ्केत ClO3, संयोजकता 1। कार्बोनेट रेडिकल सङ्केत CO3, संयोजकता 2। अर्को बाइकार्बोनेट रेडिकल सङ्केत HCO3, संयोजकता 1। अर्को एमोनियम रेडिकल सङ्केत NH4, संयोजकता 1। अर्को सल्फेट रेडिकल सङ्केत SO4, संयोजकता 2। आजको कक्षामा हामीले इलेक्ट्रोनिक विन्यासको कुरा, परमाणुको बनोट, उपपरमाणविक कणहरू लगायतका विषयवस्तुहरूमाथि चर्चा गर्यौं। यीसँग सम्बन्धित तपाईहरुमा कुनै पनि किसिमको दुविधा वा समस्या भएमा रुचि एफएम मार्फत हामी समाधानको प्रयास गर्नेछौं र आजको कक्षालाई यही बिट मार्दै यस पाठको बाँकी खण्ड अर्को कक्षामा लिएर आउनेछु भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।